हामीहरूले प्रिभियस भिडियोमा चाहिँ इमेज इन्टरप्रिटेसनको बारेमा चाहिँ अलिकति इन्ट्रोडक्सन हेरेका थियौँ। त्यसपछि चाहिँ डिजिटल इन्टरप्रिटेसन र एनालग अर्थात् ह्युमनले गर्ने कुरा, कसको के फाइदा, कसरी युज गर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ हेरेका थियौँ। आज चाहिँ हामीले भिजुअल इन्टरप्रिटेसनको इलिमेन्ट्सहरूको बारेमा डिस्कस गर्छौँ। के कस्तो कुराहरूले चाहिँ एफेक्ट गर्छ, के कस्तो इलिमेन्टहरू हुन्छ, टोन हो, सेप, त्यसपछि साइज, प्याटर्न, टेक्सचर, स्याडो, यस्तो यस्तो कुराहरूको बारेमा चाहिँ हामीहरूले आज छलफल गर्छौँ। इलिमेन्ट्स अफ भिजुअल इन्टरप्रिटेसन भन्ने टपिकमा जानभन्दा पहिला सुरु चाहिँ हामीलाई इन्टरप्रिटेसन चाहिँ किन गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले प्रिभियस भिडियोमा पनि डिस्कस गरेको थियो। एउटा कुरा के हुन्छ भन्दा हामीले चाहिँ नर्मल्ली हेर्दाखेरि चाहिँ हाम्रो आँखाले 3Dमा देखिराखेको हुन्छ र यसमा चाहिँ डेप्थको कुरा हो, कतिको हाइट छ, कस्तो छ भन्ने कुरा चाहिँ हाम्रो आँखाले चाहिँ हामीले क्याल्कुलेट नगरे पनि, हामीले बुझ्ने गरेर यो यति 10 मिटर यो भनेर चाहिँ जति बेला हिसाब नगरे पनि हाम्रो आँखाले चाहिँ अटोमेटिकल्ली त्यसलाई चाहिँ के गरिराखेको हुन्छ, एभ्री सेकेन्ड, इच एन्ड एभ्री सेकेन्ड चाहिँ त्यसलाई चाहिँ के गरिराखेको हुन्छ भन्दाखेरि क्याल्कुलेसन गरिराखेको हुन्छ। केही कुरा चाहिँ अलिकति अड लाग्ने बित्तिकै हामीलाई चाहिँ यो कुरा चाहिँ पोसिबल छैन जस्तो लाग्न थाल्छ हैन। हाम्रो आँखाले चाहिँ जुन कुरा चाहिँ हामीले देखिराखेको छ, बानी परिराखेको छ, त्यो कुरा जस्तै हेर्न खोजिराखेको हुन्छ, त्यस्तै खोजिराखेको हुन्छ। तर के हुन्छ भन्दाखेरि रिमोट सेन्सरहरूले चाहिँ जुन क्याप्चर गरेको इमेजहरू हुन्छ, स्याटेलाइट इमेज अथवा एयर फोटोहरू जे हुन्छ, जुन टार्गेटमा ठोकिएर आएको कुराहरू, त्यो चाहिँ के हुन्छ भन्दा हामीले रेगुलर देखिराखेको इमेज भन्दा फरक हुन्छ। कारण के भन्दा हामीले चाहिँ आँखाले हेर्दाखेरि यहाँ इन्भाइरोमेन्टमा बाहिर हेर्दाखेरि चाहिँ आँखाले रियल टाइममा हेर्दा 3D देखिराखेको हुन्छ। तर एयरबाट खिचेको, स्पेसबाट खिचेको पिक्चरहरू चाहिँ भर्टिकल्ली खिचेको हुन्छ र त्यसमा चाहिँ 2D इमेज हुन्छ, त्यसमा हाइट हुँदैन। हाइट नभएपछि चाहिँ हाम्रो आँखाले चाहिँ टप भ्यू मात्र देख्ने भयो, के हाइटको कुरा नदेख्ने भयो। त्यो भएपछि हामीलाई चाहिँ के हुन्छ भन्दा त्यो पिक्चर बुझ्न चाहिँ अप्ठ्यारो हुन्छ हो। अब हामीलाई भन्दाखेरि हामीले त त्यो पिक्चरहरू बुझेर इन्टरप्रेट गर्न जान्नु पर्यो, तर नर्मल मान्छेको लागि चाहिँ त्यो कुराहरू बुझ्न गाह्रो हुन्छ। त्यो भएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि डिफ्रेन्ट प्यारामिटरहरू राखेर त्यसलाई चाहिँ इन्हान्स गरेर सबैजनाले बुझ्ने खालको इमेज बनाउनु चाहिँ जरुरी हुन्छ। अब इन्टरप्रिटेसनमा चाहिँ डिफिकल्टी भनेको चाहिँ मेन कुरा भनेको चाहिँ स्पेसबाट लिएको डेटामा चाहिँ हामीले वी लुज द सेन्स अफ डेप्थ व्हेन भ्युइङ 2D इमेज। र त्यसलाई ओभरकम गर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दा सिमुलेटेड 3D हाइट चाहिँ त्यसमा राख्छौँ। त्यसलाई के भन्छौँ भन्दा स्टेरोस्कोपिकल्ली भन्ने कुरा चाहिँ यो टर्म छ। त्यो तरिकाले वी क्यान भ्यू इट स्टेरोस्कोपिकल्ली सो टु स्टिमुलेट अथवा सिमुलेट के गर्नलाई 3D हाइट चाहिँ सिमुलेट गर्नको लागि। इन्डिड interpretation benefit greatly in many applications when images are viewed in stereo, as visualization of target is enhanced dramatically. Viewing objects from directly above also provide very difficult perspective than what we are familiar with. Combining an unfamiliar perspective with a very different scale and lack of recognizable detail can make even most familiar object unrecognizable in an image. सधैँ देखिराखेको आफ्नै घरको फोटो पनि स्याटेलाइट इमेजमा हेर्दाखेरि नचिने नबुझिने हुन सक्छ। त्यो भएर चाहिँ किन भन्दाखेरि फाइनली वी आर युज टु सीइङ ओन्ली भिजिबल वेभलेन्थ एन्ड इमेज अफ वेभलेन्थ आउटसाइड अफ दिस विन्डो इज मोर डिफिकल्ट फर अस। के छ भन्दाखेरि हामीले देखिराखेको, आँखाले सधैँ देखिराखेको भनेको त के छ, भिजिबल रेन्जको छ हो। भिभोर जुन छ त्योभन्दा बाहिरको त आँखाले देख्दैन, इन्फ्रारेड त आँखाले देख्दैन। तर रिमोट सेन्सरहरूले त के गर्छ, इन्फ्रारेड पनि क्याप्चर गर्न सक्छ पनि। त्यो भएपछि अथवा युभी रेजहरू क्याप्चर गर्न सक्छ। त्यस्तो रेजहरू जुन हाम्रो आँखाले नदेख्ने चाहिँ क्याप्चर गरेपछि त्यसलाई चाहिँ फोटो देखाइदिएपछि चाहिँ हामीलाई चाहिँ अनफेमिलियर हुने भयो। त्यो भएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्दैनौँ। रिकग्नाइजिङ टार्गेट इज द की टु इन्टरप्रिटेसन एन्ड इन्फर्मेसन एक्सट्र्याक्सन। टार्गेट के हो भन्ने नै नचिनिकन त
कसरी इन्फर्मेसन एक्सट्र्याक्ट गर्ने हैन, त्यो चाहिँ मुख्य कुरा चाहिँ टार्गेट के हो भन्ने कुरा थाहा पाउनु पर्यो सुरुमा। Observing the difference between target and their background involve comparison between target base of any or all of the visual element, tone, shape, size, pattern, texture, shadow, and association. अब के भन्दाखेरि यो चित्रमा हेर्दाखेरि मानौ हाम्रो टार्गेट भनेको चाहिँ हामीले चाहिँ रोड बाटो चाहिँ हामीले के गर्नु छ इन्फर्मेसन एक्सट्र्याक्ट गर्नुपर्ने छ रोडको भनेदेखि हामीले यो पिक्चरमा हेरेर साइज हेरेर प्याटर्न हेरेर त्यो कुरा के भन्छ टेक्सचर हेरेर स्याडो हेरेर चाहिँ के गर्छौँ यहाँ चाहिँ बाटो चाहिँ कुन हो भनेर इन्टरप्रेट गर्छौँ। हामीले चाहिँ इन्टरप्रेट गर्दाखेरि यो इमेजमा बाटो चाहिँ यो होला भनेर चाहिँ हामीले अनुमान लगाउन सक्छौँ, इन्टरप्रेट गर्न सक्छौँ। किन भन्दाखेरि यो चाहिँ बाटो अरू जमिनभन्दा यो डिफ्रेन्ट छ। र अर्को के छ भन्दा अरूहरू चाहिँ यसरी यो पाटो छुट्टै यो पाटो छुट्टै होइन, यसको यो कलर डिफ्रेन्ट देखिएको छ होइन, स्याडो फरक देखिएको छ, यो घर हो यो। तर यो बाटोको यहाँदेखि यहाँसम्म जाँदाखेरि यसको यो के छ भन्दाखेरि बाटोको भित्रको के छ टोन एउटै छ। अनि त्यसपछि स्याडो चाहिँ हल्का बाटो चाहिँ माथिपट्टि उठेको जस्तो टाइपको बाटो हो कि जस्तो देखिएको छ। त्यो भएर सुरुमा टार्गेट के हो भनेर छुट्याउनु पर्यो। टार्गेट चाहिँ हामीले बाटो हेर्ने भनेपछि बाटो हेऱ्यौँ र बाटो चाहिँ खोज्यौँ भनौँ न, बाटो खोज्ने बाटो हेर्ने भनेपछि र अब बाटो चाहिँ हो कि होइन भनेर छुट्याउनको लागि चाहिँ त्यसको प्यारामिटरहरू र ब्याकग्राउन्डमा भएको स्टेज ब्याकग्राउन्ड कुरासँग अथवा त्यही इलिमेन्टकै चाहिँ टोन सेप त्यो कुराहरूसँग चाहिँ हामीले के गर्नुपर्छ इक्जामिन गर्नुपर्छ, इन्टरप्रेट गर्नुपर्छ। यहाँ त्यही भनेको छ है। रिकग्नाइजिङ टार्गेट इज की टु इन्टरप्रिटेसन एन्ड इन्फर्मेसन एक्सट्र्याक्सन। अब्जर्भिङ द differences between target and their background involve comparing different target based on any or all of the visual element of tone, shape, size, pattern, texture, shadow, and association. Visual interpretation using this element is often a part of our daily life, whether we are conscious or not of it. Examining satellite images on a weather report or following high-speed chase by way of the helicopter are familiar example of visual image interpretation. Identifying target is remotely sense image based on this visual element allow us to further interpret and analyze. The nature of each of these interpretation element is described below along with in image ल इमेज अनुसार सबैलाई एक्सप्लेन गरेको छ तल भनेको छ। अब हामीहरू हेरौँ है टार्गेट भनेको के भन्ने त हामीले फर्स्ट भिडियोमै यो च्याप्टरको फर्स्ट भिडियोमा नै डिस्कस गरिसकेका छौँ। टोन रिफर टु रिलेटिभ ब्राइटनेस अर कलर अफ अब्जेक्ट इन एन इमेज। ब्राइटनेस यो जमिनको ब्राइटनेस र यो जमिनको ब्राइटनेस फरक छ, यो डार्क छ, यो अलिकति के छ व्हाइट छ, यसको र यसको पनि फरक छ, यो यसको र यसको पनि फरक छ। त्यसले चाहिँ के गर्ने भयो हामीले हेर्न खोजेको छुट्याउने भयो। Tone refers to relative brightness or color of object in an image. Generally, tone is fundamental element for distinguish between different target or feature. Variation in tone also allow the element of shape, texture, and pattern of object to be distinguished. यहाँ भयो जति सबै कुरा चाहिँ सबै सेतै भइदिएको भए, जस्तो कि यहाँ चाहिँ मैले एउटा के गर्छु भन्दाखेरि एउटा रेक्टेंगल बनाउँछु ल। यो रेक्टेंगल छ हैन, यो रेक्टेंगलको के छ सबैको टोन स्याडो सब के छ सेम छ नि त, एउटै छ। त्यसलाई चाहिँ के गर्न सकिएको छैन, डिस्टिङ्ग्विस गर्न सकिएको छैन। तर मैले यसलाई चाहिँ हो यहाँ चाहिँ डिफ्रेन्ट अरूहरू टोनको कलरको केही कुराहरू बनाइदियो भनेदेखि सुरुको पालीको हाम्रो रेक्टेंगल कस्तो थियो भन्दा रेड कलरको यो केही पनि यहाँ भित्र के छ भन्ने कुरा केही नदेखिएको थियो, किन भन्दा सबैको टोन एउटै थियो। तर सेकेन्ड यो यसमा चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ फरक छुट्याउन सक्यौं। यहाँ थिम चाहिँ सर्कल रहेछ, यहाँ थिम चाहिँ ग्रीन केही रहेछ, यहाँ थिम यस्तो ग्रीन कलरको, यहाँ थिम रेड कलरको केही रहेछ भन्ने कुरा चाहिँ छुट्याउन सक्यौं। हो यो छुट्याउनको लागि चाहिँ हामीले केले गर्यो भन्दा सहयोग गर्यो भन्दाखेरि ब्राइटनेसले अथवा केले यसलाई चाहिँ हामी के पनि भन्न सक्छौं भन्दा टोन भन्न सक्छौं हो। Tone refers to the relative brightness or color of object.
relative brightness or color of the object in an image. Generally, tone is the fundamental element. अब टोन सबै सेतै भएपछि त अरू कुरा देखिने नदेखिने भयो नि, सेप नै देखिन्न, टेक्सचरै देखिन्न, प्याटर्नै देखिन्न नि त, त्यो भएर टोन चाहिँ फन्डामेन्टल कुरा हो। अर्को आयो सेप। यहाँ हेर्न सक्छौँ, यो इमेजमा हेर्दाखेरि चाहिँ यो यस्तो यो गोलो परेको चाहिँ यो रङ्गशाला हो कि जस्तो हैन, सेपले गर्दाखेरि अलिकति फरक छ नि त हो। यो चाहिँ यो यहाँ थियौँ यो बिल्डिङ हो जस्तो, त्यस्तो चाहिँ सेपले चाहिँ स्ट्रक्चरहरूलाई चाहिँ डिफ्रेन्सिएट गरेको छ। सेप रिफर्स टु जेनरल फर्म, structure or outline of individual object. Shape can be very distinguished clue for interpretation. Interpretation को लागि shape चाहिँ एकदम जरुरी कुरा हुने भयो हैन। यही हेर्न सक्यो नि त हामीले। अब यो बिल्डिङ को चाहिँ shape यहाँ देखिएको छ, यो बाटोको shape देखिएको छ यहाँ, यो चाहिँ ल्यान्ड को चाहिँ सर्टेन एरिया को यो shape देखिएको छ, त्यसले चाहिँ गर्ने भयो। Slight edge shape typically represent urban or culture agricultural field target. जमिनहरूको चाहिँ अब हाम्रोतिर जग्गाहरू चाहिँ के हुन्छ, चारपाटे जस्तो जस्तो रेक्टेङ्गुलर सेपको चाहिँ जग्गाहरू हुन्छ जसमा तरकारीहरू लगाउने हैन। While natural features such as forest edge are generally more irregular in shape. रेगुलर चाहिँ हाम्रो जग्गा हुन्छ, किन भन्दा जग्गाहरू चाहिँ मान्छेको के हुन्छ, भ्यालुएबल भएको हुन्छ, आठो लगाएको हुन्छ, किल्लो गाडेको हुन्छ हैन, यति यसको भनेर जुन हाम्रो सबैको भागभण्डा भएको हुन्छ। फरेस्टहरू के हुन्छ, र्यान्डम भएको हुन्छ, त्यो भएर चाहिँ एजहरू र्यान्डम हुन्छ। फरेस्टको जग्गाहरूको चाहिँ के हुन्छ, रेगुलर सेपमा हुन्छ विशेष गरेर। एक्सपेक्ट वेयर म्यान इज क्रिएटेड हेज क्रिएटेड रोड अर क्लियर कट। अब मान्छेहरूले बाटो बनाएको ठाउँमा चाहिँ फेरि फरेस्टमा नि के हुन्छ, बाटोको छेउ ठ्याक्कै बाटोले काटिने भयो नि त, बाटोको बिचमा त फरेस्ट हुने भएन। ल यो चाहिँ सेपले चाहिँ त्यसरी चाहिँ छुट्याउन सजिलो हुने भयो, सकिने भयो। अर्को आयो साइज। साइजले पनि छुट्याउन चाहिँ धेरै हेल्प गरेको हुन्छ। साइज अफ अब्जेक्ट इन एन इमेज इज फङ्सन अफ स्केल। स्केलको कुरा पनि भयो हैन, फङ्सन अफ स्केल हो। अब कत्रो स्केलको इमेज छ भन्ने कुरामा पनि फरक पर्छ। यदि यो इमेजलाई चाहिँ हामीले अझै हाई रेजोल्युसनको लिएको भएदेखि यो बिल्डिङ मात्रै आउँथ्यो होला, लो रिजोल्युसनको लिएको भएदेखि यो सबै एउटै जस्तो देखिन्थ्यो, यसरी यो डिस्टिङ्ग्विस गर्न सकिने खालको हुन्थेन। यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भेहिकल जस्तो देखिएको छ। यहाँ यो चाहिँ अझै क्लियर रिजोल्युसनको भएको भएदेखि हामीले क्लियरली देख्थ्यौँ। यसलाई चाहिँ एउटा स्ट्रक्चर चाहिँ यो चाहिँ क्लियरली देख्न सकिएको छ, त्यो चाहिँ साइजले गर्दाखेरि चाहिँ फरक पर्यो नि त। यसलाई बुझ्न सकिएन, मसिनो छ, अझै जुम गरेको भएदेखि हामी बुझ्थ्यौँ होला, यो चाहिँ हामीले बुझ्न सक्यौँ। इट इज इम्पोर्टेन्ट टु एसेस द साइज अफ टार्गेट रिलेटिभ टु अदर अब्जेक्ट इन द सिन। अब हाम्रो चाहिँ टार्गेट चाहिँ के हो हैन, यसमा चाहिँ यो बिल्डिङ हो भनेदेखि चाहिँ यो टार्गेट चाहिँ हामीले के गर्न सक्यो, एसेस गर्न सक्यो, सजिलरी नै बुझ्न सक्छ साइजले गर्दाखेरि चाहिँ यो हो भनेर। अनि रियल लाइफसँग पनि त्यसलाई इन्टरप्रेट गरियो भने पनि सजिलो हुन्छ। A quick approximation of target size can be direct interpretation to appropriate result more quickly. For example, if an interpreter has a distinguished zone of land use and had identified an area with a number of buildings in it, large buildings such as factories or warehouse would suggest commercial property, whereas small building, ल यही म्यापमा चाहिँ यो चाहिँ फ्याक्ट्री टाइपको रहेछ, अरूहरू चाहिँ यताको यो बिल्डिङहरू चाहिँ रेगुलर मान्छेहरू बस्ने टाइपको रहेछ भनेर साइजले चाहिँ त्यसलाई चाहिँ छुट्याउन सक्ने भयो। प्याटर्न रिफर्स टु स्पेसियल, प्याटर्न भन्ने पनि छ अर्को। प्याटर्न रिफर्स टु स्पेसियल एरेन्जमेन्ट अफ भिजिबल्ली प्याटर्न रिफर्स टु स्पेसियल एरेन्जमेन्ट अफ भिजिबली डिस्क्रिनेबल अब्जेक्ट। कस्तो भन्दाखेरि प्याटर्न चाहिँ यो इमेजमा हेर्न सकिन्छ, यो बिचबाट बाटो रहेछ, यो चाहिँ यसरी बिल्डिङ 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 अनि यतापट्टि बाटो, यो चाहिँ के छ, सेम एउटै प्याटर्नमा छ नि। म्यानेज तरिकाले गरेको चाहिँ प्लानिङहरूमा चाहिँ ठ्याक्क त्यस्तो देखिन्छ। अब अनम्यानेज भएको छ भने त जता जता जसरी नै घरहरू हुने भयो, तर प्याटर्नले पनि के गर्छ, छुट्याउन सजिलो हुने भयो। यो बाटो हो, यो चाहिँ यसमा बाटो छ, यो रोड हो, यो चाहिँ घर हो भनेर चाहिँ छुट्याउन चाहिँ सजिलो हुने भयो। Typically, an ordinary replication of similar tone and texture will produce a distinctive and ultimately recognizable pattern or chart with
evenly spaced trees and urban street with regularly spaced house are good example of pattern. जस्तै कि अब के भन्छ तरकारीहरूको चाहिँ ठुल्ठुलो फार्महरूमा चाहिँ होइन रुखहरूको चाहिँ फलफुलहरूको फार्महरूमा चाहिँ प्याटर्नमा चाहिँ सर र लाइनमा राखेकोहरू त्योहरू चाहिँ इजिली डिस्टिङ्ग्विस गर्न सकिन्छ। अर्को भनेको टेक्स्चर हुन्छ। टेक्स्चर रिफर्स टु एरेन्जमेन्ट एन्ड फ्रिक्वेन्सी अफ टोनल भेरिएसन इन पार्टिकुलर एरिया अफ इमेज। जस्तो कि यो इमेजमा यो रुखहरूको र यो खाली जमिनको टोन चाहिँ के छ, डिफ्रेन्ट छ नि, हो, भेरिएसन छ नि टेक्स्चरमा। टेक्स्चर रिफर्स टु एरेन्जमेन्ट एन्ड फ्रिक्वेन्सी अफ टोनर, यो चाहिँ लाइट छ, यो डार्क छ, हो त्यो चाहिँ। रफ टेक्स्चर विल कन्सिस्ट अफ मोल्टोल टोन वेयर द ग्रे लेभल चेन्ज abruptines सरी है, यहाँ के भयो, ठिक छ, टेक्स्चरमा थियौँ हामीहरू। टेक्स्चर रिफर्स टु एरेन्जमेन्ट एन्ड फ्रिक्वेन्सी अफ टोनल भेरिएसन इन पार्टिकुलर एरिया अफ एन इमेज। रफ टेक्स्चर विल कन्सिस्ट अफ मोल्टेड टोन। के छ भन्दाखेरि टेक्स्चर भनेको चाहिँ मैले अघि पनि भनेको थिएँ, यो टोन यसमा चाहिँ के छ, डार्क छ यो चाहिँ, तर यसमा चाहिँ फेन्ट भएको छ। यो कुराहरू चाहिँ यसले चाहिँ टेक्स्चरले चाहिँ हामीलाई चाहिँ अब यो चाहिँ खाली जमिन छ अथवा यसमा चाहिँ केही भएको जमिन छ भन्ने कुरा चाहिँ सजिलो इन्टरप्रेट गर्न सजिलो हुने भयो। स्मुथ टेक्स्चर विल ह्याभ भेरी लिटल टोनल भेरिएसन। के भयो यहाँ, के छुट्यो, रफ टेक्स्चरले चाहिँ के हुन्छ, मोल्टेड टोन हुन्छ भनेदेखि स्मुथ सर्फेसमा चाहिँ भनेको रफ, यो चाहिँ रफ सर्फेसको चाहिँ गाढा देखियो, स्मुथ सर्फेसको चाहिँ फेन्ट देखियो, ग्रे देखियो। स्मुथ टेक्स्चर आर मोस्ट अफन द रिजल्ट अफ युनिफर्म इभन सर्फेस सच एज फिल्ड, asphalt अर ग्रासल्यान्ड। भनेको यो चाहिँ सादा देखियो, सरसम्म देखियो भनेदेखि त्यो चाहिँ फिल्ड हो कि होइन, अथवा चाहिँ त्यो asphalt हो कि अथवा ग्रासल्यान्ड हो कि के हो भन्ने कुरा चाहिँ यसमा चाहिँ बताउनु भयो भने। अ टार्गेट विथ अ रफ सर्फेस एन्ड इरेगुलर सर्फेस भनेको चाहिँ फरेस्ट हुन सक्यो, रकहरू भएको चाहिँ रक्की ठाउँहरू हुन सक्यो, त्यो कुराहरू चाहिँ देखाउनु भयो। टेक्स्चर इज वान अफ द इम्पोर्टेन्ट एलिमेन्ट फर डिस्टिङ्ग्विस फिचर इन रेडार इमेजहरू। रेडारकोमा चाहिँ एकदमै ठुलो भूमिका चाहिँ यसले खेलेको हुन्छ। अर्को आउँछ अब स्याडो। स्याडो इज अल्सो हेल्पफुल इन इन्टरप्रिटेसन एज इट मे प्रोभाइड एन आइडिया अफ प्रोफाइल एन्ड रिलेटिभ हाइट अफ अ टार्गेट। स्याडोले चाहिँ हाइट अफ द टार्गेट चाहिँ के गर्न सक्ने भयो, हामीले चाहिँ इन्टरप्रेट गर्न सक्ने हुन्छ। जस्तो कि यति बेला चाहिँ यताको साइडबाट चाहिँ सोर्स आएको रहेछ र स्याडो चाहिँ यहाँ देखिएको छ होइन, पछाडिको भागमा स्याडो देखिएको छ, यो चाहिँ अग्लो छ, यो अझै अग्लो छ भन्ने कुराहरू चाहिँ यहाँ हेरेर, यो भुइँमा यो अहिले क्रसरले देखाएको चाहिँ अग्लो छैन, अहिले भएको योवाला चाहिँ अग्लो छ र योभन्दा पनि यो अग्लो छ भन्ने कुरा चाहिँ हामीले स्याडो हेरेर चाहिँ त्यसलाई इन्टरप्रेट गर्न सक्यौँ नि, त्यो कुरा चाहिँ। Shadow is helpful in interpretation as it may provide an idea of profile and relative height of a target which may be make identification easier. However, shadow can also reduce or eliminate interpretation in their area of influence. Since target within shadow are much less discernible from their surroundings, shadow is also useful for enhancing or identifying topography and landform, particularly in radar. रेडारमा चाहिँ स्याडोले चाहिँ के हुन्छ भन्दाखेरि अग्लो कुराको चाहिँ स्याडो चाहिँ तलसम्म पर्ने भयो, ठुलो हुने भयो, त्यो कुराहरूले चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ त्यो चाहिँ इन्टरप्रेट गर्नको लागि। र अर्को आयो एसोसिएसन। एसोसिएसन टेक्स इन्टु एकाउन्ट विथ रिलेसनसिप बिट्विन अदर रिकग्नाइजेबल अब्जेक्ट। जस्तो कि यो इमेजमा हेर्दाखेरि यो पानीको भन्दा यतापट्टि भनेर चाहिँ हामीले चाहिँ इन्टरप्रेट गर्न पाएँ नि, भनेको इन एसोसिएसन विथ अर्कोसँग चाहिँ रिलेसन राखेर भनेको चाहिँ एसोसिएसनमा चाहिँ पर्छ। जुन चाहिँ हाम्रो अब यो बाटोको चाहिँ हामीले स्टडी गर्नुपर्ने थियो, यो बाटोको होइन, सिधै यो बाटो खोज्न गाह्रो हुन्छ हामीले चाहिँ पोखराको म्याप हेर्दाखेरि सुरुमा चाहिँ फेवाताल हेरेर चाहिँ हामी म्याप हेर्न थाल्छौँ नि त, किन भन्दा डाइरेक्टली सिधै आएर चाहिँ हामीले लामाचौर खोज्दा गाह्रो हुन्छ, तर फेवाताल भेटेपछि चाहिँ अनि फेवातालबाट यतिको जतिमा भेटिन्छ डब्लुआरसी भन्ने कुरा चाहिँ हामीलाई सजिलरी चाहिँ इन्टरप्रेट गर्न सकिन्छ।
In the example given above, commercial properties may be associated with proximity to major transportation route, whereas residential area will be associated with school playground and sport field. In our example, a lake is associated with both a marina and adjacent residence recreational area. यहाँ भएको जमिनहरू चाहिँ यो लेकले चाहिँ के गरेको छ भन्दाखेरि एसोसिएसनमा चाहिँ हामीले बुझ्न सक्ने भएको छ। योहरू चाहिँ हामीले आज के गर्यौं, इलिमेन्टहरू के को लागि, इलिमेन्ट अफ भिजुअल इन्टरप्रिटेसन। के भनेर हामीले हेर्यौं भन्दा टोन हेर्यौं, टोन भनेको चाहिँ कतिको गाढा छ कतिको चाहिँ फेन्ट छ भन्ने कुराले टोनले चाहिँ हामीलाई थाहा दिन्छ। सेप र साइज, कस्तो खालको सेप हो हाम्रो, अब टार्गेटको चाहिँ प्लेग्राउन्ड हो भने सेप चाहिँ कस्तो हुनसक्छ, रेक्टेङ्गुलर हुनसक्छ अथवा ओभल टाइपको हुनसक्छ हैन। त्यो कुराहरू सेपले, साइजले पनि ठुलो छ कि सानो छ कस्तो छ भन्ने कुरा साइजले। अर्को भनेको प्याटर्न हुन्छ, प्याटर्न भनेको रेसिडेन्सियल एरियाहरूमा अथवा फार्मल्यान्डहरूमा चाहिँ के हुन्छ, प्याटर्नमा भएको हुन्छ। टेक्स्चर भनेको चाहिँ कस्तो भन्दाखेरि जमिन चाहिँ स्मुथ छ भनेदेखि चाहिँ त्यसको चाहिँ टोन, टेक्स्चर भनेर टोन पनि पर्छ, त्यसमा टोन चाहिँ अलिकति फेन्ट हुन्छ हैन, रफ सर्फेसको चाहिँ बढी हुन्छ, फरेस्टहरूको बढी हुन्छ, त्यो कुरा भयो। स्याडोले हाइटहरू पनि हामीलाई चाहिँ एप्रोक्सिमेट गर्न सजिलो गराउँछ, ओरिएन्टेसनको कुराहरू पर्छ। एसोसिएसन भनेको चाहिँ त्यसमा भएको अर्को चाहिँ एउटा ठुलो कुरा हैन, अर्को चाहिँ सजिलरी झ्याप्पै देखिने कुराको चाहिँ आधारमा चाहिँ अर्कोको रिफरेन्समा भने जस्तो कुराले चाहिँ हामीले चाहिँ इन्टरप्रिटेसन गर्न सक्छौँ। आजको लागि यति गरौँ। नेक्स्ट टपिक हामीहरू इमेज प्रोसेसिङको च्याप्टरमै छौँ, डिजिटल इमेजलाई चाहिँ हामीले चाहिँ हेर्छौँ नेक्स्टमा चाहिँ। थ्याङ्क्स फर वाचिङ। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीहरूसँग पनि सेयर गर्नुहोस्। थ्याङ्क यू, हेभ अ ग्रेट टाइम, बाइ बाइ।